ल ल यो चाहिँ मेरो एकदम लो फाई भिडियो है। मैले खासै केही सेटअपहरू गराएको छैन, यहाँ घर पनि लथालिङ्गै छ होइन। तर म यहाँ गिटार सर्भिसिङ गरेर आएको थिएँ आज बिहानै उठेर। मेरो स्ट्रिङ चेन्ज गर्नुपर्ने थियो नि, एक दुईवटा प्रोजेक्ट छ नयाँ स्ट्रिङ नयाँ ट्युनिङ राखेर बजाउनुलाई। त्यसको लागि मैले चेन्ज गरेर आएको थिएँ। सोच्नुहुन्छ होला कुन चलाइरहेको छु स्ट्रिङमा, त्यो पनि देखाइदिइहाल्छु है। 12 to 60 अहिले मैले चिया राख्ने भाँडो बनाएको, के अरे चिया राख्ने प्लेट बनाएको छु त्यो स्ट्रिङको काटेर यसरी है। तर त्यो स्ट्रिङकै खोल हो। 12 to 60 डिआइडिएको चलाइरहेको छु, यो सेतो खोल भएको होइन। मलाई फिक्स थाहा छ क्या, तपाईँहरूले सोध्नुहुन्छ कुन स्ट्रिङ चलाइरहेछ भनेर हुन्छ नि। त्यस पछाडि अहिले मैले स्ट्यान्डर्ड ट्युनिङको लागि चाहिँ 1052 लाइट टप हेभी बटम भनेको चाहिँ तपाईँको लाइट टप हेभी बटम भनेको चाहिँ तलको लाइट भएको अनि माथि चाहिँ अलिकति हेभी भएको हुन्छ नि। त्यो डिएडिएको 1052 भन्ने यो ओरेन्ज कलरको प्याकेट छ है त। त्यो मैले स्ट्रिङ चेन्ज गरेर आएको थिएँ। अनि म अहिले यहाँ युट्युब लाइभ गइरहेको थिएँ क्या, युट्युब लाइभ गइरहेको थिएँ। अनि त्यहाँ केटाहरूले मलाई यो गिटार देख्नु बित्तिकै मलाई के सोध्नु थाल्यो भन्दाखेरि कतिमा चाहिँ किन्नु भएको गिटार भनेर मलाई सोधिरहेको हुन्छ जहिले पनि हुन्छ नि। एसटी कस्टम गिटारको क्वेसन सबै एसटी कस्टम गिटार बजाउने मान्छेहरूलाई आउँछ होला, पैसा कति भनेर। अनि तपाईँहरूले हेर्नुभयो भने फेरि एसटी कस्टम गिटारले चाहिँ पब्लिकली मेरो गिटारको प्राइस यति भनेर राखिरहेको हुँदैन। जस्तो तपाईँले सना गिटार हेर्नुभयो भने चाहिँ अथवा अरू कुनै हेर्नुभयो भने चाहिँ उनीहरूले फेसबुकमै प्राइस, वेबसाइटमा प्राइसहरू राखिरहेको हुन्छ। अनि सनी गिटारले चाहिँ राखिरहेको हुँदैन, एसटी कस्टम गिटारले चाहिँ राखिरहेको हुँदैन हुन्छ नि। अनि आज तपाईँहरूसँग मेरो यो एसटी कस्टम गिटार बनाउने प्रोसेस कस्तो हुन्छ, अनि त्यस पछाडि एसटी कस्टम गिटार बनाउने प्रोसेस कस्तो हुन्छ, अनि त्यस पछाडि तपाईँको 2 वर्ष भयो मैले यो चलाएको। अनि मैले के सोचिरहेको छु यो गिटारको बारेमा भनेर चाहिँ मैले आज तपाईँहरूलाई भिडियो बनाइदिउँ भनेर हुन्छ नि। किनभने यो धेरैले क्वेसन गर्छ, त्यो मलाई वाक्क लाग्छ त्यो सुन्दा होइन। अनि आज म तपाईँहरूलाई राम्रोसँग क्लियर गरिदिन्छु, किनभने मलाई त्यो हुन्छ नि, त्यो नजानिदो कुरा कम्प्लिकेटेड बनाउनु मन लाग्दैन है। किनभने मान्छेलाई क्युरियोसिटी हुनु नर्मल कुरा हो क्या हुन्छ नि, त्यो म बुझ्छु। जस्तो मैले यस्तै तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि, अनि हामी चाहिँ गिटार बजाउने आर्टिस्ट हो। अनि त्यस पछाडि सनी दाई चाहिँ गिटार बनाउने आर्टिस्ट हो, प्लस उसले आफू पनि गिटार बजाउँछ होइन। त्यो हुँदाखेरि चाहिँ अब सनी दाईसँग गिटार बनाउँदाखेरि डिफ्रेन्ट काइन्ड अफ डिल्सहरू हुन्छ नि। जस्तो अब साथी छ भने उसले अफकोर्स अब हुन्छ नि डिस्काउन्ट दिनुपर्ने, के गर्नुपर्ने अब हुन्छ नि, त्यो हुन्छ। अब तपाईँहरू अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि, म पैसाको कुरा म क्लियर गरिदिइहाल्छु है। एसटी कस्टम गिटार चाहिँ बुटिक मैले बुझेअनुसार है, ट्रुथ हुनसक्छ नहुनसक्छ, मैले सोधेको छुइनँ सनी दालाई। किनभने मैले म्याच पढाएर फेरि सोध्ने कुरा आउँदैन होइन। त्यो मसँग त्यो टाइम पनि छैन त्यो कन्भर्सेसन गर्नलाई हुन्छ नि। त्यही भएर मैले प्रिज्युम गरेको कुरा चाहिँ एसटी कस्टम गिटार चाहिँ बुटिक गिटार कम्पनी टाइपको गर्नु खोजिरहेको छ क्या। त्यो भनेको चाहिँ तपाईँको 8-10वटा गिटार तपाईँको बनाउने वर्षमा, टप नच बनाउने हुन्छ नि। तपाईँको डिटेल एसटी कस्टम गिटारको हेर्नुभयो भने छुनै नसक्ने छ क्या हुन्छ नि, त्यस्तो दामी छ क्या डिटेल हुन्छ नि तपाईँको फिनिसिङहरू। अनि बुटिक गिटार कम्पनी अनि बुटिक एम्पहरू पनि हुन्छ नि, सोल्डानोहरू के भन्ने यिनीहरू हुन्छ नि, त्यो एकदम हाई एन्ड अनि एकदम टप नच एकदम त्यो हुन्छ नि डिटेल्ड वर्क क्या। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ एसटी कस्टम गिटारले चाहिँ त्यसरी गर्नु खोजिरहेको जस्तो लाग्छ क्या, बुटिक गिटार कस्टम गिटार कम्पनी हुन्छ नि। त्यो भएर नि उसले चाहिँ प्राइस पब्लिकली राख्दैन। अनि तपाईँहरूलाई उसले पब्लिकली प्राइस भन्ने हो भने उसले राख्थ्यो क्या, फेसबुकमा राख्थ्यो अथवा वेबसाइटमा राख्थ्यो अथवा केही हुन्थ्यो हुन्छ नि। नराख्नुको कारण चाहिँ हि डजन्ट वान्ट टु डिस्क्लोज द प्राइस है त, त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अनि मलाई पनि सोद्धाखेरि अब मलाई कुन प्राइस लगाएको छ
सनी दाइले हुन्छ नि अब मैले 2 वर्ष अगाडि बजाएको अब म फेरि गिटार बजाउने आर्टिस्ट हो हुन्छ नि त्यस पछाडि अब उसले मलाई सर्टेन डिस्काउन्ट दिएको हुनसक्छ अनि मैले त्यो प्राइस तपाईँहरूलाई भनेर त त्यो कुरै मिल्दैन क्या त्यो हुन्छ नि त्यही भएर अब यो गिटार मेकिङ प्रोसेस जाउँ है त अनि त्यसबाट तपाईँहरूले बुझ्नुहुन्छ प्राइस कसरी थाहा हुन्छ तपाईँहरूलाई भनेर है त जस्तो तपाईँहरूलाई गिटार बनाउनु इन्ट्रेस्ट छ अथवा तपाईँहरूलाई अलरेडी तपाईँहरूले जेनरल गिटार बजाइसक्नु भएको छ हुन्छ नि अरू गिटार जस्तो मैले अब आइबेनी जेट किङ बजाइरहेको थिएँ त्यसबाट नि मलाई त्यहाँ के पुगेन क्या त्यो गिटारमा हुन्छ नि अब त्यो भारी भयो मलाई अनि त्यस पछाडि अब त्यो फ्रेटहरू पनि अलिकति अप्ठ्यारो भए जस्तो भयो हुन्छ नि त्यो मलाई के पुगेन क्या त्यो गिटारमा अनि त्यसमा 22 मात्र छ फ्रेट अब यसमा हेर्नुहुन्छ भने 24 छ अनि मैले 24 किन बनाएँ भन्दाखेरि मेरो पुरानो गिटार 24 थियो अनि मलाई त्यो 24 वटा फ्रेट भएको मन पर्थ्यो आइबेनी चाहिँ 22 थियो त्यसले मलाई लिमिटेड राखिरहेको थियो कति कुरामा हुन्छ नि अनि त्यस्तो कुराहरू हुँदै गर्दाखेरि चाहिँ अनि मैले अनि नेपालमा गिटार बनाउने कम्पनी देखेँ है त नेपालमा गिटार बनाउने कम्पनी देखेँ त्यो भएपछि अनि ओके अब एकताल सोध्छु नि त कस्तो हुँदो रहेछ भनेर अनि मैले अनि दाइ म यस्तो खाले गिटार बजाउँछु फलाना खालको ब्यान्डमा बजाउँछु फलाना म्युजिक बजाउँछु मलाई अलिकति गिटार एउटा चाहियो जुन चाहिँ मलाई फिट होस् हुन्छ नि मैले भन्दाखेरि अनि हुन्छ सौरभ गरौँ न भन्नुभयो अब यहाँसम्म पनि प्राइसको कुरा भएको छैन हेर्नुहोस् है हामीले प्राइसको कुरा गरेकै छैन क्या अनि कस्तो गिटार बनाउने के गर्ने यताउता अब कुरा भयो अनि इन्ट्रेस्टिङ कुराहरू भयो अनि त्यस पछाडि मैले पनि भने मलाई यस्तो अब यो ज्याज मास्टर सेप मनपर्छ अनि त्यस पछाडि मलाई अलिकति ओल्ड स्कुल देख्ने गिटार मनपर्छ अलिकति भिन्टेज गिटारहरू मनपर्छ अनि त्यस पछाडि हुन्छ नि मलाई अहिले यो के अरे यो मल्टी स्केल फ्यान फ्रेड मन परिरहेछ अनि त्यस्तो बजाउनु पाए रमाइलो हुन्थ्यो अनि म यो फलाना ट्युनिङ बजाउँछु म त्यति बेला ड्रप सी बजाउँथेँ अनि म ड्रप बी जानु खोजिरहेको छु हुन्छ नि मलाई अझै स्ट्रिङ टेन्सनहरू अझै मलाई दामी चाहियो हुन्छ नि त्यस्तो कुराहरू गरिराख्दाखेरि चाहिँ अनि ठिकै छ नि त म तिमीलाई एउटा उयो गरेर पठाउँछु के अरे स्केच गरेर पठाउँछु भन्नुभयो अनि त्यस पछाडि अनि हामीले उतादेखि के ड्र गरेर पठाउने अनि यतादेखि अब मलाई यो भएन यहाँ यस्तो गरौँ अब हेर्नुहुन्छ भने हामीले अब यसको डिटेल्ड वर्क छ क्या जस्तो यहाँ पछाडिको यो कट कस्तो गर्ने भनेरै 2-3 वटा इमेल सट्टापट्टा भयो होला हुन्छ नि कस्तो खालको कट गर्ने किनभने म चलाइ गर्छु गिटार बजाउँदाखेरि अब यो कटले मलाई नदुख्नु पऱ्यो क्या यहाँ हुन्छ नि कुनै कटले दुख्छ हुन्छ नि कुनै गिटार यहाँ सिधा हुँदाखेरि ठोकिन्छ क्या हड्डीमा त्यो कुरामै 2-3 वटा इमेल सट्टापट्टा भयो अनि त्यस पछाडि अब भोल्युम कतिवटा लगाउने कुन पिकअप लगाउने कुन ब्रिज लगाउने टप कस्तो लगाउने अनि अर्को इन्ट्रेस्टिङ कुरा भने यो हेड स्टक हेर्नुहुन्छ भने यो एकदम क्रिएटिभ हेड स्टक छ क्या एकदम क्रिएटिभ हेड स्टक छ यो बनाउने बेलामा अनि धेरै डिस्कसन भएको थियो हुन्छ नि कस्तो बनाउने भनेर नि 2-3 वटा अनि तपाईँको 2-3 वटा ड्राफ्टहरू निस्केको थियो क्या कस्तो बनाउने भन्नुहुन्छ नि तर मलाई कस्तो भइसकेको थियो भन्दाखेरि मलाई एक्ज्याक्टली यस्तै गिटार चाहियो यो तलै फर्केको हुनु पर्यो किनभने तल फर्किँदा तपाईँको स्ट्रिङ टेन्सनलाई धेरै हेल्प गर्छ त्यसले हुन्छ नि त्यो ट्युनर यहाँ लक भएको हुनु पर्यो किनभने मैले एग्रेसिभ बजाउँछु मैले गिगमा उफ्रिँदै झ्याम हानेर हुन्छु त्यो ट्युनिङ झर्दिने क्या अर्को मेरो डिएडिएडी स्ट्रिङमा है त डिएडिएडी स्ट्रिङमा गिटार ट्युनिङ झर्दाखेरि चाहिँ मलाई त्यो ट्युनिङ गर्नु झ्याउ भयो सोच बजाएर आएको बेलामा चाहिँ अलिकति कस्तो रेला गरेको चाहिँ देखियो है अलिकति त्यो सिरियस देखेन क्या त्यो भएर मलाई चाहिँ नि एकदम दामी गिटार चाहिएको थियो हुन्छ नि अनि त्यो भएर मैले गर्दाखेरि चाहिँ नि हामीले थुप्रो इमेल सट्टापट्टा गऱ्यौँ 1-1.5 महिना जस्तो त इमेल सट्टापट्टा नै गऱ्यौँ त्यसबाट उतादेखि बनाउँदै पठाउने अब यहाँ प्लेट स्लेट लगाउने कुरा भएको थियो सुरुमा प्लास्टिक प्लेट लगाउने कुरा भएको थियो वुडन प्लेट लगाउने कुरा भएको थियो अब लास्टमा अब लगाइनौँ हामीले किन भन्दाखेरि अब लास्टमा यो हामीलाई टप मन पर्यो हुन्छ नि अनि त्यस पछाडि अब यो चाहिँ फर्स्ट मोडल हो यस्तो मोडल एसटी कस्टम गिटारले बनाएको हुन्छ नि यसलाई हामी के भन्छ जेङ भन्छ अनि यो चाहिँ बिएनबी कस्टम जेङ भन्ने हो किन भन्दाखेरि कस्तो अप्ठ्यारो नाम राखेको यार दाइले यार जेङ किन भन्दाखेरि यो ब्रिज नट ब्रोकनको लोगो छ यहाँ अनि मैले ब्रिज नट ब्रोकन हाम्रो
हाई टचमा गइसकेपछि अनि मैले बिजनेस ब्रोकनको लागि अब म के भन्छ त्यसलाई ग्रिभ गरिरहेको थिएँ क्या ल मेरो ब्यान्ड मऱ्यो भनेर म रुइरहेको थिएँ भनौँ न हुन्छ नि अनि त्यति बेला अनि बिजनेस ब्रोकनलाई सम्झेर बनाएको गिटार हो त्यो भएर नि यसको नाम चाहिँ बिएनबी कस्टम जेङ भन्ने हो क्या FF6 कि के भन्छ होइन अनि सनी दालाई पनि यो इन्ट्रेस्टिङ भएको थियो त्यति बेलामा हुन्छ नि किनभने हामीले यो नयाँ मोडल ट्राई गरिरहेको थियो यो हेड स्टकहरू नयाँ थियो सनी दाले अर्कै खालको हेड स्टक गरिरहेको थियो अनि त्यसपछि के अरे यो हेडलेसहरू बनाइरहेको थियो अनि त्यसपछि यो हेड स्टक चाहिँ अनि नयाँ अप्रोच थियो क्या हुन्छ नि उसले गिटार बनाइरहेको कुराहरूमा त्यस पछाडि नि त्यो इन्ट्रेस्टिङ भएको थियो क्या यो प्रोजेक्ट ओभरअल हुन्छ नि त्यस पछाडि अनि अब त्यो चाहिँ अब गिटारको कुरा भयो अब त्यो हार्डवेयरको कुरा छुट्टै छ हुन्छ नि अब मलाई गोल्ड हार्डवेयर चाहिएको अब भेटेको नभेटेको अब कसरी किने मैले यहीँदेखि किनेर पठाएँ हुन्छ नि अब त्यो लामो स्टोरी छ हुन्छ नि मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि प्राइस कति हो भनेर नि यतिकै सोधेर चाहिँ त्यो डिस्क्लोज गर्नु नमिल्ने तरिकाले गराएको छ क्या यो एसटी कस्टम गिटार चाहिँ किनभने त्यो मलाई जहाँसम्म लाग्छ गिटार अनुसार प्राइस फरक हुन्छ होला तपाईँको स्पेकहरू हेरेर अनि कति काम लाग्छ हुन्छ नि त्यो हेरेर चाहिँ अनि गिटार अनुसार प्राइस फरक हुन्छ जस्तो लाग्छ मलाई हुन्छ नि अनि तर तपाईँहरू कसैले गिटार बजाइराख्नु भएको छ अनि मलाई मेरो गिटार अपग्रेड गर्नु मन छ अब मलाई अलिकति मैले यस्तो यस्तो गिटार चाहियो अनि तपाईँहरूलाई अब स्पेकहरू हुन्छ नि क्लियर हुनुहुन्छ भने चाहिँ अनि मलाई यस्तो गिटार चाहियो भनेर इमेल पठाउनु भयो भने अनि उसले रिप्लाई गर्छ होला अब यतिकै अब त्यहाँ कति हो गिटारको प्राइस भनेर रिप्लाई गर्दाखेरि उसको अब त्यो खालको गिटार छ खालको प्राइस रेन्ज छ होइन अनि त्यस पछाडि एउटा प्राइस भन्नु त गाह्रो हुन्छ नि है अनि अर्को कुरा भने उसले त्यो बिजनेस हिसाबले गर्नु खोजिरहेको छैन जस्तो लाग्छ क्या मलाई मेरो पर्सनल भ्यू है त्यो के भित्र के हो थाहा छैन मलाई हुन्छ नि त्यो उसले धेरै वर्षमा 70-80 100 गिटार बनाएर अनि सबैलाई बेच्ने त्यस्तो मोटिभ छ जस्तो लाग्दैन कि उसको चाहिँ बुटिक गिटार भनेर चाहिँ थोरै ब्याच बनाउने वर्षमा 8-10 अनि टक्क अब चिनेको मान्छेलाई बेच्ने अथवा उसलाई मन लागेको मान्छेलाई बेच्ने हुन्छ नि अनि मैले यहाँ पाल बनाएको मलाई भन्दा सनी दालाई धेरै मन दुख्यो होला यो हो यहाँ आऊ म बनाइदिन्छु भन्थ्यो हुन्छ नि किनभने अब त्यो उसलाई अट्याचमेन्ट हुन्छ क्या जम्मै गिटारसँग हुन्छ नि त्यो गिटार बजाउने मान्छेलाई हुन्छ नि जस्तो मैले अनि के गर्छु भनेर आउँछु यो गिटारमा आयो म पाल साल बनाइन्छ यताउति भनेर चाहिँ हुँदैन भनेर एकदम उसलाई एट्याचमेन्ट छ क्या यो गिटारसँग अहिलेसम्म पनि हुन्छ नि उसले बनाएर दिइसक्यो नि त मलाई तर दिइसकेपछि पनि अनि कहिले कुरा भइरहेको हुन्छ कसैले अब गिटारहरू अब राम्रोसँग टेक केयर गरेर आएको छैन भने टेक केयर अब उसलाई मन दुखिरहेको हुन्छ क्या मैले भन्नु खोजेको उसले चाहिँ त्यसरी गर्छ उसको गिटार मेकिङ प्रोसेस चाहिँ त्यस्तो छ उसको के भन्छ उसको अप्रोच अनि उसको माइन्डसेट हुन्छ नि त्यही भएर अनि मलाई यो प्राइस सोधै गरेर वाकलाई म यो युट्युबमा धेरै बजाएर पनि होला मलाई त्यो प्राइस सोधिरहेको छ क्या मान्छेले हुन्छ नि फेसबुकतिर पनि मलाई त्यो अनि मैले 2 वर्ष अगाडि बनाएको है त मलाई त्यो गिरी लाग्छ क्या त्यो हुन्छ नि किनभने त्यो उसले अब कुन हिसाबले गरेर आएको छ अब मैले अब भ्ल्याटै एउटा प्राइस भन्ने कुरा पनि आउँदैन मलाई लिएको प्राइस अब अहिले अब प्राइस डिफ्रेन्स भएको हुनसक्छ अथवा मोडल अनुसार चेन्ज भएको हुनसक्छ अनि यो कुरालाई चाहिँ मैले कम्प्लिकेटेड बनाउनु खोजेको होइन है यो वर्ल्ड वाइड कतिवटा जति पनि बुटिक कम्पनीहरू छ नि तपाईँको यस्तै हुन्छ उनीहरूले चिनेको मान्छेहरूलाई बनाउँछ होइन अथवा अब कसैले राम्रोसँग अप्रोच गरेर आएको छ मलाई सर्टेन यो स्पेक चाहियो के छ भनेर अनि कसैले गरेर आएको छ भने चाहिँ त्यस पछाडि अनि उसले चाहिँ ल भनेर गर्छ भन्छ तपाईँले अब यतिकै तपाईँले फर्स्ट गिटार नै एसटी कस्टम गिटार किन्छु भनेर प्राइस कति हो भनेर सोधिराख्नु भएको छ भने चाहिँ नि होपफुली तपाईँले त्यो रङ क्वेसन सोधिराख्नु भएको छ हुन्छ नि किनभने पहिला तपाईँहरू गिटार बजाउनुहोस् अनि त्यसपछि स्पेक तपाईँहरूलाई के चाहियो गिटारमा हुन्छ नि के कस्टम बनाउनु पऱ्यो क्या त्यही भएर त कस्टम गिटार भनिरहेको छ नि होइन के चाहियो तपाईँलाई कस्टम हुन्छ नि के चाहिँ तपाईँले भनेको अनुसार ट्विक गर्नु पऱ्यो गिटारमा अनि त्यसपछि जाने हो क्या उसँग हुन्छ नि अनि त्यस पछाडि अनि तपाईँले के सामान हाल्नुहुन्छ कस्तो मोडल चाहियो तपाईँलाई कस्तो यहाँ कड चाहियो कस्तो टप चाहियो कस्तो कलर चाहियो त्यो अनुसार चाहिँ अनि पैसा डिसाइड हुने कुरा हो क्या होइन अनि त्यो पछि अब साथीभाइलाई उसले ठिकै छ म तिमीलाई अलिकति कम्ती लिन्छु भन्ने हुन्छ नि हरेक कुरा हुन्छ है त त्यो चाहिँ अब तपाईँको गिटार बनाउने प्रोसेस मेरो चाहिँ इमेल सट्टापट्टा गऱ्यौँ सुरुमा मान्छे चिनजान गऱ्यौँ म यो फलाना हो भनेपछि अनि उसले म फलाना हो भनेपछि ए भने दुईजनालाई अब इन्ट्रोडक्सन भयो अनि त्यसपछि
मलाई यस्तो यस्तो गर्छु, म यस्तो यस्तो म्युजिक बजाउँछु, मलाई चाहिँ यस्तो भन्छ नि उसले मलाई अझै चिनो एज अ म्युजिसियन, यस्तो खालको म्युजिक बजाउने रहेछ, यस्तो खालको गिटार चाहिने रहेछ उसलाई भनेर, अनि मजाले चिन्यो। त्यसपछि अनि मैले पनि अरू गिटारहरू हेरेँ, अनि यस्तो खालको गिटार बनाउने रहेछ यो मान्छेले चाहिँ, हेडलेस अब यो हुन्छ नि कलरहरू अब त्यो डिफ्रेन्ट टपहरू लगाएर, अनि अब मलाई यस्तो टप चाहियो हुन्छ नि, अब मलाई यहाँ कलर नलगाऊँ भन्दै थियो सनी दाइले यसमा। अनि म चाहिँ कस्तो भने मलाई त्यो वुडन कलर देख्दै मलाई त्यो ज्याज मान्छेहरू जस्तो लाग्छ क्या, त्यसरी नै होइन कलर लगाउने भनेर नि त्यो म त्यो हुन्छ नि एकदम धेरै लामो डिस्कसन भएको थियो क्या यो कलर लगाउने बेलामा। पनि यहाँ कालो डार्क छ नि त यो हुन्छ नि, खासमा कलर नलाउने कुरा भएको थियो हुन्छ नि। अब कति कलरले हरियो ब्लू बनाएर हुन्छ, अब त्यो मलाई त्यो मन पर्दैन हुन्छ नि, तर मैले त्यो बुझेँ नि त यस्तो यस्तो कलर गर्ने रहेछ, मलाई चाहिँ यस्तो चाहियो भनेर, अनि मैले त आफै डिसाइड गरेँ हुन्छ नि, त्यस्तो कुराहरू भएको थियो हुन्छ नि। त्यो भएर गिटार मेकिङ प्रोसेस चाहिँ त्यो छ एससी कस्टम गिटारसँग। आज म यो गिटार सर्भिसिङ गर्दै चाहिँ तपाईँहरूलाई आइतबारको दिन बिहानै है तपाईँहरूलाई मैले भिडियो बनाइदिइहालौँ भनेर है त। अब अर्को टपिक चाहिँ 2 वर्षको एक्सपिरियन्स कस्तो छ मेरो एसटी कस्टम गिटारको भन्दाखेरि, अनि म अनेस्ट ओपिनियन दिन्छु। मेरो लास्ट टाइम भिडियो चाहिँ अलिकति त्यो वानाबी युट्युबर भएको छ है, फकटिया स्पेकहरू यता भनेर इङ्ग्लिसमा बोल्नु खोजेर हुन्छ नि, त्यो बियरली त्यो थाहा छैन कतिवटा इङ्ग्लिस बोल्ने मान्छेले हेऱ्यो त्यो भिडियो है। तर एनिवेज जे भयो, अब मैले क्लियरली यो गिटारको रिभ्यू गर्नु गइरहेको छु है त। 2 वर्ष भयो मैले बजाएको होइन, कस्टम गिटार हो, साथीले बनाउनु भएको गिटार हो होइन। फर्स्ट कुरा त्यो नै एउटा राम्रो फिलिङ हो हुन्छ नि, ओके यो त मैले चिनेको मान्छेले बनाएको, अनि उसको लागि पनि यो गिटार एकदम प्यारो छ क्या हुन्छ नि। त्यो चाहिँ एउटा त्यहाँ एउटा डिफ्रेन्ट काइन्ड अफ एनर्जी क्रिएट भइसक्यो क्या त्यहाँ एउटा हुन्छ नि। अनि अर्को कुरा भने यो गिटार मेरो हातमै पग्लेको जस्तो लाग्छ क्या, मैले अर्को आइबेनिज बजाउँछु अनि यो बजाउँछु, आकाश पातल फरक छ क्या हुन्छ नि। किनभने त्यो चाहिँ अब अरट्ठ परेको त्यो दह्रो हुन्छ नि, अब त्यो अझ मैले बजाउँदाखेरि या मेरो यहाँको औँलाहरू यो जम्मै उकिरा घाउ भइरहेको हुन्छ। मैले एउटा म्युजिक सेसन एउटा ज्यामदेखि निस्किँदाखेरि, किनभने त्यसको पिकअपहरू यसरी उठा छ आइबेनिजको होइन, त्यो मैले हान्दाखेरि त्यो पिकअपमा ठोक्केर यो मेरो औँलादेखि जम्मै पिल्सिन्छ क्या। यसमा त्यो हुँदैन है। त्यो भन्नुको मतलब यो राम्रो त्यो नराम्रो भन्नु खोजेको नि, मैले जस्ट रिभ्यू गरेको हुन्छ नि। त्यस पछाडि कम्पेरिजन टाइपको रिभ्यू गरेको हुन्छ नि मेरो पुरानो गिटार हो। तर यसमा चाहिँ अब मेरो यो गिटार बनाउनेको गल्ती होइन, यो मेरो गल्ती हो। तर तपाईँले यहाँ हेर्नुभयो भने पुवाल पराएको छ यहाँ, मैले पिक चाहिँ मैले यस्तो एग्रेसिभ हान्छ क्या मैले, त्यो भएपछि यहाँ पुवाल पराएको छ। तपाईँहरूले हेर्नुभयो भने यहाँ यसरी छ नि, यो पुवाल पराएको क्या। यो गिटार बनाउनेको गल्ती होइन, यो मेरो गल्ती हो, किनभने मलाई गिटार बजाउन आएको हो क्या, मलाई गिटार बजाउन आउँदैन राम्रोसँग। अब यसमा रिभ्यू त्यो छ एउटा, त्यहाँ पुवाल पराएको छ। कतिले सोच्दा हुन्छ के हो दाइ त्यो पुवाल पराएको हो भन्छ, पुवाल पराएको त्यो पिकले हानेर हुन्छ नि। किनभने मैले त्यो ट्रिप्लेट हान्दाखेरि टट हान्दाखेरि फास्ट हान्दाखेरि चाहिँ त्यो भित्रसम्म घुँच्दो रहेछ के, त्यो भएर अनि त्यस्तो भएको छ त्यो है त। त्यो अब गिटार बनाउनेको गल्ती होइन, त्यो मेरो गल्ती हो। अब यसलाई हामीले अर्को गिटार बनाउँदाखेरि यसलाई कसरी एभोइड गर्न सकिन्छ मेरो प्लेइङ स्टाइलमा भन्दा चाहिँ हामीले वर्कआउट गर्न सकिन्छ। अर्को गिटार बनायो भने यसमा वर्कआउट गर्नेछौँ हामी होइन। त्यस पछाडि लक ट्युनर बेस्ट, मलाई थाहा पनि थिएन लक ट्युनर एक्जिस्ट गर्छ भनेर, किनभने म त्यो गिटार गाई होइन क्या। म यता के अरे म्युजिक म्यान किन्ने, फ्यान्डर के अरे मेड इन युएसए किन्ने त्यो खालको मान्छे होइन क्या म हुन्छ नि। मलाई एउटा गिटार भएपछि पुग्छ हुन्छ नि। मैले आइबेनिज हुँदाखेरि त्यसलाई मैले बजाएँ त्योभन्दा अगाडि एलटी थियो, त्यो पनि बजाएँ हुन्छ नि। एलडिडी 3-4 वर्ष बजाएँ, आइबेनिज 3-4 वर्ष बजाएँ हुन्छ नि। अब अहिले यो छ, यो आइबेनिज बजाइछु हुन्छ नि। अब मलाई अर्को गिटार किन्ने मलाई इच्छा पनि छैन हुन्छ नि, मलाई एउटा भने पुग्छ है त। त्यो भएर मलाई त्यो हुन्छ नि अरू गिटारहरूसँग यो म्युजिक म्यान बनाउँदा चाहिँ यस्तो थियो अनि यो चाहिँ यस्तो थियो भन्ने होइन। मैले यो गिटार बनाउँछु, मलाई पुगिरहेको छ, मलाई सजिलो छ। जुन दिन पुग्दैन त्यो दिन म फेरि अर्को गिटार बनाउँला, अथवा यसलाई नै के गरौँला, अथवा नयाँ गिटार किनौँला होइन। एउटा नयाँ गिटार चाहिरहेछ किनभने म ट्युनिङहरू धेरै बजाइरहेको छु। तर मैले भन्नु खोजेको चाहिँ म त्यस्तो धेरै गिटार बजाउने मान्छे होइन क्या हुन्छ नि, गिटार फेरि बजाउने मान्छे होइन। त्यस पछाडि
अर्को कुरा भने अब के छ यसमा लकिङ ट्युनर बेस्ट मैले खालके बजाउनलाई किनभने मेरो भाइ इसाक हामी पहिला बजाउँदाखेरि मेरो जहिले पनि लाइभ अफ भइरहेको हुन्थ्यो नि त्यो यस्तो बिच्किन्थ्यो क्या बिच्किन्थ्यो मसँग हुन्छ नि किनभने मेरो कानले फेरि थाहा पनि पाउँदैन क्या अफ भएको अफ भइरहेछ बजाइरहेछ होइन जोसमा यसले चाहिँ यसरी सर लक गरिदिने स्ट्रिङ ट्युन गरेर त्यो भएपछि तपाईँको अब स्ट्रिङ आउट अफ ट्युन जाँदैन क्या स्टिक आउट अफ ट्युन जाँदैन हुन्छ नि अर्को कुरा यहाँ फिसम्यान फ्लुएन्स मोडर्न चलाइरहेको छु मैले गोल्ड होइन यो मेरो फ्रेडहरू पनि गोल्ड हो है यो चाहिँ अलिक गोल्ड चाहिँ देख्न छोडो अहिले चाहिँ खुइला है के भयो कि अब योसँग हेर्दाखेरि लेस गोल्ड हो हुन्छ नि तर यो पनि गोल्डै हो नि त फिसम्यान फ्लुएन्स मोडर्न मैले चलाइरहेको छु यो भिडियो लामो हुन्छ है किनभने मैले यहाँ काम गर्दै गरिरहेको छु कि अनि तपाईँहरूलाई लामो भयो भने युट्युबको प्ले बटन के अरे युट्युबको सेटिङमा चाहिँ तपाईँको फास्ट हुन्छ क्या प्लेब्याक स्पिड फास्ट भन्ने हुन्छ त्यहाँ फास्ट गरेर हेर्नुहोस् न है त इन्टु 2 गरेर नै मैले फर्र बोल्छ भिडियो छिटो सकिन्छ क्या अर्को कुरा के छ म यहाँ सम्झी भन्छु क्या मैले 2 वर्ष भयो गिटार बजाएको होइन अर्को कुरा के छ यहाँ यहाँ यो पिकअपको कुरा गर्दै थिएँ मैले फिसम्यान मोडर्न चलाइरहेको छु है यो फिसम्यान मोडर्न चाहिँ अब मलाई अलिकति कस्तो भयो भन्दाखेरि म हाइगेन एम चलाउँछु क्या अहिले मैले पेबे 6505 चलाइरहेछ 20 वाट चलाइरहेछ अहिले है तर मैले अझै अब ठुलो चलाउने सोचिरहेको छु 100 वाटको हुन्छ नि त्यो भएर नि अहिले नै मलाई यसको फिडब्याक एकदम अनकन्ट्रोलेबल भयो के त्यो भएर चाहिँ अब हामी यसमा हाइना एसटी कस्टम गिटार्सकै हाइना लगाउने प्लान भइरहेछ कोही आउने भयो भने मलाई पठाइन्छ म लिएर आउँछु त्यो हुन्छ नि अनि यहाँ लगाउँछु म हुन्छ नि तर मलाई फिडब्याक धेरै आउँछ अनि त्यो पनि गिटारको गल्ती होइन त्यो हुन्छ नि त्यो यो पिकअप मलाई धेरै हाइगेन भयो क्या किनभने मैले एममा नै हाइगेन चलाउने अझै बुस्ट चलाएर हुन्छ लाउड साउन्ड होइन त्यो मलाई कन्ट्रोलै गर्न सक्दैन मलाई चाहिँ प्यासिभ चाहिने रहेछ भन्ने टाइपको मलाई फिल भयो क्या अहिले पिकअप चाहिँ अब एक्टिभ चाहिँ तपाईँको धेरै वाङ्ग हुँदो रहेछ क्या त्यो हुन्छ नि कन्ट्रोल गर्नै गाह्रो क्या प्यासिभ भयो भने चाहिँ गेन पनि पुगिरहेको हुन्छ अनि त्यस पछाडि अब फिडब्याकहरू पनि कन्ट्रोल गर्नु सजिलो चाहिँदाखेरि दिने नचाहिँदा घटाउने हुन्छ नि त्यो भएर त्यो छ अनि अर्को यसको रिभ्यू मैले गरिराख्दाखेरि यहाँ स्ट्रिङ चाहिँ दाइले यहाँ पुवाल बनाउनु भएको छैन रहेछ अनि त्यस पछाडि अब त्यो उसलाई काठ मन परेर पुवाल नबनाएको हो कि के भएको थाहा छैन मलाई है सोधिनँ पनि मैले तर मलाई पुवाल हुँदा चाहिँ सजिलो हुन्छ जस्तो लाग्थ्यो यो स्ट्रिङ हाल्दाखेरि अनि सुरुमा मलाई गाह्रो भयो 2-4 चोटि चाहिँ गाह्रो भयो यहाँ स्ट्रिङ हाल्नलाई तर अब अहिले बानी भइसक्यो तपाईँ अहिले भिडियो हेर्दै गर्नु म एकैछिनमा हालिहाल्छु कि यहाँ स्ट्रिङ हुन्छ नि त्यो छ अर्को एउटा रिभ्यू है त्यस पछाडि अनि त्यस्तो ठुलो रिभ्यू केही छैन क्या यसमा हुन्छ नि मलाई लागेको चाहिँ फ्रेट एकदम सजिलो छ मल्टिस्केल भएर है माथिको स्ट्रिङको टेन्सनहरू दामी छ क्या त्यो बजाउनलाई त्यो मजा आउँछ क्या त्यो अर्को आयो भने चाहिँ अरट्ठ परे जस्तो बल लगाउनु परे जस्तो हुन्छ नि त्यस पछाडि अनि यहाँ पुवाल भएको छ मैले भनिहालेँ त्यो गिटार बनाउनेको गल्ती होइन त्यो मेरो गल्ती हो त्यस पछाडि यहाँ यसको पुवाल भएको भए स्ट्रिङको पुवाल भएको भए मलाई सजिलो हुन्थ्यो अब त्यो किन भएन मलाई थाहा छैन होइन अब नेक्स्ट टाइम नेपाल जाँदाखेरि पुवाल बनाउने हाम्रो प्लान भइरहेछ हुन्छ नि तिमी गिटार लिएर आऊ म बनाउँछु पुवाल भन्दै हुन्थ्यो अस्ति त्यो छ अनि अर्को चाहिँ के छ यसको ब्यागमा के छ यसको नेकमा दामी छ यो नेकमा हत्तपत्त बज आउँदैन किनभने यो अहिले यो के अरे गिटार बनाउनेहरूले यो 4-5 वटा यो 5 पिस नेक के भनेर बनाउने रहेछ भित्र के फाइबर साइबर के हालेर म त्यो बिर्सेँ है त्यो टर्महरू तर नेक हत्तपत्त बाङ्गिँदैन क्या हत्तपत्त बज आउँदैन नेकमा है त त्यसपछि ब्याट्री बक्स छ यहाँ है यो ब्याट्री बक्स हल्का बाहिर निस्केको छ यो ब्याट्री बक्स हल्का बाहिर निस्किँदाखेरि नर्मल गिटार बजाउनेलाई केही पनि हुँदैन थियो हुन्छ नि म चाहिँ बाँदर जस्तो चल्दै बजाउँछु क्या म उफ्रिँदै त्यो गर्दाखेरि त्यति गर्दा नि केही पनि हुँदैन तर जब मलाई गर्मी हुन्छ अनि म टी सर्ट खोलेर बजाउँछु अनि म उफ्रिन्छु त्यसबाट यो यसो बाहिर निस्के चाहिँ यसले घाउ हुन्छ क्या कहिले हुन्छ नि नट अ बिग इस्यु तर यो अलिकति यसलाई अलिकति यसो खुर्किएर चाहिँ यसलाई अलिकति तल गाड्नु पायो भने चाहिँ अनि त्यो पनि सेफ हुन्थ्यो मलाई हुन्छ नि
तर नर्मल गिटार बजाउने मान्छेलाई यसले केही पनि फरक पर्दैन अनि दाइले त्यही सोच्नुभयो होला बजाउँदाखेरि तर म फेरि चकचकै छु क्या त्यो भएर अनि मलाई फेरि टिएसएल खोर बनाउनुपर्छ गर्मी भएपछि हुन्छ नि हल्का चटक देखाउनुपर्छ कि मलाई त्यो भएर अनि यसले मलाई घाउ हुन्छ घुँडीतिर कहिले कहिले हुन्छ नि त्यस्तो गहिरो घाउ होइन कोतारे कस्तो हुन्छ अनि यसलाई पनि हामी व्यवस्था गर्नुपर्छ नेपाल जाँदाखेरि अर्को टन गिटारको रिभ्यू है 2 वर्ष गिटार भएपछि एसटी कस्टम गिटार्स फेरि लिन्छौ भन्दाखेरि म फेरि लिन्छु एसटी कस्टम गिटार्स हुन्छ नि होला राम्रो गिटारहरू अरू म्युजिक म्यान होला के अरे अर्को के भन्छ मेनिज होला टन्नै छ गिटार कम्पनीहरू हुन्छ नि केजेल होला ओम्स बाई होला हुन्छ नि तर यो चाहिँ हाम्रो गिटार हो क्या मेड इन नेपाल हुन्छ नि कनेक्सन छुट्टै हुन्छ क्या अनि 2-4 खोट जेमा पनि हुन्छ मान्छेमा हुन्छ हरेक प्रोडक्टमा हुन्छ नि अनलेस त्यसले चाहिँ त्यो ठुलो इस्यु हुँदैन त्यसले फरक पर्दैन क्या त्यही भएर अर्को टन पनि म लिन्छु हुन्छ नि अब हाम्रो एउटा प्लान छ यहाँ जर्मनीमा बस्छ एउटा दाइ नेपाली गिटार ट्युटरको दाइ मेरो साथी हो है दाइ भने पनि त्यो दाइसँग चाहिँ हाम्रो यो फेरि रिभ्यू गर्ने प्लान छ किनभने उसले चाहिँ धेरैवटा गिटार बजाउँछ क्या उसले लगभग संसारमा पाउने जम्मै गिटार बजाइसक्यो होला हुन्छ नि तर यो चाहिँ कस्तो लाग्छ उसलाई भन्दा चाहिँ अनि रिभ्यू गर्ने प्लान छ हेरौँ म यो जर्मनी लिएर जान्छु कि त्यो दाइ जर्मनीदेखि यहाँ आउँछ यो कोरोना सकियोस् है त त्यसबाटै अनि त्यो दाइलाई म रिभ्यू गर्न लगाउँछु है प्राइस पनि बुझ्नुभयो होला अनि त्यस पछाडि यसको रिभ्यू पनि हेर्नुभयो फेरि 2 वर्षपछिको रिभ्यू है मैले यो एकदम लोफाई भिडियो एकदम हुन्छ नि तपाईँहरूसँग गफ गर्दै टाइपको बनाएको छु होपफुली तपाईँहरूलाई रमाइलो लाग्छ होला है त ल सनी दाइ मैले कतै केही गल्ती बोल्नु नहुने कुरा भनेको छु भने सरी है त किनभने म एकदम ट्रान्सप्यारेन्ट बस्नु रुचाउँछु मान्छे है मलाई ट्रान्सप्यारेन्ट बस्नु मन लाग्छ त्यही भएर मलाई सोध्दै गर्दा चाहिँ मलाई झर्को लागिरहेको थियो क्या कति हुन्छ नि तर मैले बुझेअनुसार यो ट्रुथ नहुनसक्छ एसटी कस्टम गिटारले अपरेट गर्ने तरिका अर्कै हुनसक्छ तर मैले बुझेअनुसार चाहिँ मैले तपाईँहरूलाई भनिदिएँ होपफुली तपाईँहरूलाई सजिलो हुन्छ होला एसटी गिटार कस्टम बनाउने सोचिराख्नु भएको छ भने है त ल गुड डे सन्डे हो आज छुट्टी हो यहाँ है चिल हान्नुहोस् है त